नमस्ते सेवारो म उषाको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो डेली ब्लग्समा। अहिले बेलुकाको 7:30 भइसकेको छ। माइतीले चेलीलाई, चेलीले माइतीलाई स्पेशल ट्रिट गराउने चाहिँ एउटा मेमोरीको लागि चाहिँ हामी आउटिङ जाँदैछौँ। के कसो हुन्छ, हुन त नाइट हो होइन, अब त्यस्तो राम्रो भिडियो चाहिँ नआउला, के कस्तो खालको भिडियोहरू म लिन सक्छु त्यो म लिएर तपाईँहरूलाई जस्ताको त्यस्तै म तपाईँहरूलाई देखाउने नै छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी चाहिँ निस्किन्छौँ है त। ल हामी चाहिँ यहाँदेखि निस्क्यौँ है, 3 आमा छोरी भएर। हिँड लु। ल हामी चाहिँ यहाँ भेला भयौँ, भेला भइरहेको छौँ। अनि यहाँ चाहिँ मेरो बुहारी रेडी भइसकेको छ। अनि मेरो मम्मी पापाहरू चाहिँ कता खै कपडा लगाउँदैन हुन्छ, रेडी हुँदैन हुन्छ। ऊ मात्रै एक्साइटेड छ क्या जानेर, अरू चाहिँ फुस्ने भइरहेछ नि। ठिकै छ, अब यहाँ भेला हुँदै जान्छौँ सफारी। ल हाम्रो चाहिँ यसरी जाँदैछौँ, पापा मम्मी हामी सफारीमा, भाइ बुहारी 4 जना स्कुटरमा है यसरी जाँदैछौँ हामी चाहिँ। अब कस्तो झिलिरी बनाउँछ आम्मा मम्मी यस्तो आउनु न मम्मीहरू सबैजना। लु देख्छ नि त यतापट्टि। अलिक पछाडिबाट हामीले बोलायो, मतलब होइन उसले देखेको। ल हामी आएको लोकेसन चाहिँ यहाँ छ है। यो चाहिँ कुटी घर समथिङ के अरे। ल पस्नुहोस् मम्मी मामा पापा मेरो बुहारीहरू अनि फर्म। अहिलेसम्म हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो 2-3 परिवारमा चाहिँ बुहारी 2 जना आएको छन्, अरू बाँकी छन् होइन। यहाँ मेरो भाइहरू। ल अरे ऊ पनि आइसकेछ। ल हिँड्नु न यार। ल हजुर रमाइलो भइरहेछ। उहाँहरू चाहिँ मेरो फ्यामिली हो है। मेरो नानीहरू, मेरो छोरी, मेरो बहिनी। बहिनी माइली बुहारी किन गुमुक्क परे कि चाहिँ मेरो बहिनी हो है। अनि यो चाहिँ एउटा मेमोरीको लागि मेरो मम्मी फमा, मेरो मामा, मेरो पापा एक हुनुहुन्छ सबैजना। ल यो चाहिँ एउटा मेमोरीको लागि हो होइन। ल धन्यवाद। मेरो भाइहरू चाहिँ स्पेसल, मेरो भाइहरू चाहिँ भाइ बुहारी चाहिँ बाहिर हुनुहुन्छ है। मेरो स्पेसल गेस्ट चाहिँ यता हुनुहुन्छ। भाइहरू तपाईँहरू सन्चै हुनुहुन्छ? ल एकदम राम्रो लागिरहेछ हामीलाई। हजुर त्यसैमा धेरै धन्यवाद फेरि हृदय दिलदेखि। अब जे भए पनि अब हामीले एज अ मेमोरी सम्झेर अगाडि बढौँ न होइन। ल आजको लागि थ्याङ्क यू सो मच हजुरहरूलाई दुवैजनालाई। ल हुन्छ, हस् धन्यवाद। मेरो माइला भाइ ल केही बोल्न चाहन्छौ? मेरो जेठी बरी केही बोल्न चाहन्छौ? म आज मलाई खै के पो भन्छ त उहाँ चाहिँ मेरो दुईटा सिङ पलाएर थामी नसक्छ। यहाँ 2टाको सिङ पलाइरहेछ अरे दाजुभाइ। यहाँ चाहिँ मेरो जेठा भाइ र माइला भाइ भएर मेरो बुहारीलाई चाहिँ एकदम धेरै ऱ्याक गरिरहेको छन् रहेछ, बुली गरिरहेको छ नि। उहाँ उसलाई चाहिँ अलिकति भइरहेछ है। ल यता चाहिँ मेरो बुहारी र मेरो बहिनी चाहिँ पुरा टिकटकमा हुनुहुन्छ है। ल एकदम राम्रो। ल होइन ल हाम्रो चाहिँ यस्तै हुँदैछ है, यस्तै चल्दैछ। अनि सुन्नुहोस् न भाइ, एउटा कफी कम आएछ यहाँ। 4टा हो कफी? ए ल हुन्छ। यस्तो छ कस्तो दामी गोल्ड सरी प्लिज बिचमा हात चाहिँ नलाइदिनु होला। भन्दैन ल म अघि भनिसकेँ, मेरो भाइहरूलाई ह्याप्पी हुनुपर्छ, त्यही हो। मेरो भाइहरू ह्याप्पी भएको देख्न पाए फोटो भेट गर्छ कि भित्र मान्छे चाहिँ भित्र
ल जाऊ ल यो सेकुवा चाहिँ किन सेको चाहिँ किन म अनि तपाईँहरू ड्रिङ्क्समा विथ पापा एक्सट्रिम सुरु गरौँ भित्र यहाँ चाहिँ हाम्रो भित्र चाहिँ हाम्रो पापाहरू हुन्छ पापा मम्मी कर पमा दिदीहरू भित्र बस्नु भएको छ कुटी होइन कुटीको कम्बो सेट यो चाहिँ बहिनी प्लेटहरू ल्याइदिनुहोस् न ल दुईटा प्लेट जति पापालाई चाहिँ भाग लाउन दिँदै हुनुहुन्छ सबैलाई बराबर हजुर ल आऊ भित्र भित्र ल हस् ल अब हाम्रो चाहिँ आजको डिनरलाई आज यतिकै बाई बाई गर्नु पर्ला। आज चाहिँ हाम्रो डिनर यस्तै भयो। अब हामीले सक्यौँ है। अनि मम्मी पापालाई चाहिँ हामीले सफारी रोकिरहेको छौँ। त्यही भएर मम्मी पापा नानीहरू सफारीमा जाँदै गर्छन्। मेरो भाइहरूले चाहिँ अझै पनि इन्जोय गरिरहेको छन् है। खाना चाहिँ कस्तो लाग्यो? खाना कस्तो लाग्यो? ठिक छ नि ल एकदम ल ल त्यस्तो भयो ल ठिकै छ। मेरो भाइहरूले पनि रिभ्यू दिइसक्यो है। राम्रो लाग्यो रे। ल फमा अब हामी जाऊँ त के गर्नु नि। ल हाम्रो चाहिँ यस्तो भयो। अब मैले चाहिँ राम्रोसँग उली नै पाइनँ भिडियो किनभने गानाहरू बजिरहेको थियो नि त। त्यही भएर थोत्रै क्लिप लिएको छु भिडियोमा है। त्यसलाई हेरेर साथ दिनु होला। ल अब हामी चाहिँ जाँदैछौँ उता हेर्नु सफारी एउटामा मात्र तपाईहरु तपाईं जानु पर्छ ए त उसमा आउँछस् त हुन्छ केटाकेटी कति धेरै आयो न हामी काखमा लान्छौँ यस्तो गर्दा हुन्छ गर चाहिँ अगाडि बस्नु होला तर अगाडि बस्नु पर्यो फेरि यहाँ आइदिए नि त कोरोनामा ड्याडी एकजना अगाडि बस्नु पर्यो क्या ल हामी चाहिँ घर आइपुग्यौँ अहिले। लु मामा मम्मी फमा पापा लु बाई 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 अब हुन्छ कति बजी जाँदै हुनुहुन्छ मामा 2 बजीतिर ए म बिहान आउँछु नि एकछिन। ल फमा मामा लु बाई बाई पापा खोल्नु सक्नु भएन म